मैले यहाँनिर के कुरा राख्न खोजेँ भन्दाखेरि त्यो के म्याडम पट्टी ल्याम्छाला मार्दाखेरि के तेरो कन्ट्रीको के औकात छ भन्थे नि 40,000 जनालाई खुलाउँछु भन्थे नि अहिले के औकात रहेछ त हाम्रो कन्ट्रीको पाकिस्तानसँग लडाइँ हुँदाखेरि हाम्रो गोर्खाली सेनाहरू खटिन परेको छ के त्यहाँ पुर्खौदेखि हाम्रो गोर्खाली सेनाहरू खटिरहेका छन् तिनीहरूको देशको लागि तिनीहरूको रक्षाको लागि हाम्रो गोर्खाली सेनाहरूको मन छैन बाबुआमा छैनन् दाजुभाइ छैनन् दिदीबहिनीहरू छैनन् होला र बुढी छैनन् होला छोराछोरी छैनन् होला र त्यसले सम्झिन पर्ने हो कि औकात अब हाम्रो त्यो आर्मी ब्यारेकमा बम खस्नुभन्दा त्यसको घरमा खसेर त्यो मरेको भए भएर खुसी हुन्थ्यो कि मनमा मलाई त लास्टै खुसी लाग्थ्यो तपाईँहरूलाई कस्तो लाग्थ्यो हाम्रो कन्ट्रीको औकात सोधिरहेको थियो औकात त्यसले अब बुझ्नुपर्छ हाम्रो कस्तो औकात छ भने त्यसले होइन कुनै सबैलाई भन्दिनँ म इन्डियाको मान्छेहरू पनि सबैले भन्दैनन् कि त्यस्तो कोही त लास्टै हुन्छन् के नेपाली देख्ने नहुने हो तिनीहरूलाई भन्छु के औकात छ हाम्रो कन्ट्रीको तिनीहरूले अब बुझ्ने हो कि अब केही छैन आफ्नो काम गर्नुभएको छ जागिर गर्नुभएको छ हाम्रो देशमा त केही रोजगार छैन के गर्ने अर्काको देशमा भोग्नु खटिनुपर्छ हामीलाई ठिकै छ आफ्नो ज्यानको ख्याल राख्नुहोस् दाजुभाइहरू सबैलाई मैले त्यही भन्न चाहन्छु आफ्नो ज्यानको ख्याल राख्नुहोस् भगवानले रक्षा गर्नु